सबैजना अब ब्रदरको सब्सक्राइबर फ्यामिली सबैजनालाई सम्झेको छु होइन, अब सबैलाई एउटा राइड अर्गनाइज गर्ने भनेको सकिएन, तर नेक्स्ट टाइम चाहिँ अभियसली एउटा अभिषेक विजय हामी मिलेर चाहिँ एउटा राइड अर्गनाइज हाम्रो टोली पनि छ, टोली पनि छ अनि त्यही छ, अब खुसी लाग्यो उहाँलाई भेटेर। ल गुड मर्निङ सबैजनालाई, आजको दिन चाहिँ सुरुवात भइसक्यो र आज एकदम पुरै के अरे अन्धाधुन्धा छ, बाहिर केही पनि देखेको छैन, कुहिरो लाएर होइन पुरै खतम छ क्या, बाहिर यस्तो छ घामै लागेको छैन कि, अनि त्यही भएर ठिक छ। अब म चाहिँ अब निस्किन्छु, अझै सुरुमा चाहिँ अब खाना खान्छु, त्यसपछि निस्किन्छु म। 10 बजे बोलाउनु भएको थियो, लगभग 9:30 लगाइसक्यो होला, आधी घन्टा पुगिन्छ। म चाहिँ अहिले हाम्रो सुतिर हिँड्न लागेको होइन, यहाँ चाहिँ मेरो बाइक अर्घाखाँची गएर यस्तो दामी अवस्थामा छ, बगल लेखियो जताकतै धुलो धुलो, एउटा सानो कारनामा भएछ यहाँ, त्यो चाहिँ टुटेछ क्या, यहाँबाट यस्तो लामो यतिसम्म हुन्थ्यो एउटा कभर, त्यो टुटेछ यहाँबाट, खतम भएछ, त्यो टुटेछ क्या यहाँबाट, हेर्नु न यति लामो आउँछ नि। मेरो हेन्सम भाइ त्यसो हाल्यो भर, मेरो बाइक चाहिँ स्टल्काइन्छ भाइले होइन, जाडोमा यस्तो पानीमा हातल्ला त ओहो नि, घर छ नि केटालाई, तेरो नाम लिइरहेको थियो त कमेन्टमा, कमेन्टमा तेरो नाम लिइरहेको थियो त, खै के भन्दै लिइरहेको थियो त्यहाँ, यसो हेर्नु पर्दा यार खै को को थिए केटीहरूले, प्रोफाइलमा केटीको फोटो देखेको थियो हो लौ ल, त्यो भिडियो हेरेर त्यही भिडियोमा कमेन्ट गरेन, अरूमा गरेनन् के अरे हो कि, यसको लागि पनि कमेन्ट गरिदिनु होला सबैले, यसलाई हेरेर चिन्नुहुन्छ भने यता मुख देखादारले, यस्तो राम्रो भयो मेरो बाइक चिटिक्काको होइन, यस्तो राम्रो थियो धुलोले खत्तम भएर, ल म चाहिँ 4 नम्बर पुग्छ क्या, मामासँग आएको, मामालाई त्यहाँ चोकमा छोडेर म चाहिँ दौडिरहेको छु, म चाहिँ जानु लागेको हाम्रो कलेजमा हो, कलेज त छोडिसक्यो, त्यही पनि अब हाम्रो कलेज एकदम माया लाग्छ नि त, अन्त अहिले मेयर कप चलिरहेको छ, आजबाट सुरु, आज चाहिँ मार्च पास रहेछ, अनि त्यही भएर म सरलाई फोन गरेको, सुरु हुन्छ अब भन्नुभएको थियो, त्यही भएर म दगुरिरहेको छु अहिले, कलेज जाने हो कि सुरु उयो ग्राउन्डमा जाने हो, पहिला यहीँ हुन्थ्यो सालदेखि कति सजिलो हुन्थ्यो, अहिले फेरि उहाँ रहेछ क्या, यस्तो लफडा रोकम न सर रोकम हो, कस्तो हिजो रोकेको थिएँ यार, कस्तो छिट्ने बिर्सेछ, आज रोक्दै रोक्दैन यस्तो छ हल, ओहो दाजुभाइ दाजुभाइ कति अब बहादर, वाह रे वाह, त्यो डाँडामा पुरा बाटेर आहानाले पुच्छिन होला फेरि यार, ल तेल हालियो, तेल यति हाल्ने कि धेरै हाल्नु न, धेरै हाल्यो नि अरूले चलाइन्छ नि, हरामी हो ल, हामी चाहिँ हाम्रो लोकेसनमा लगभग आइसक्यौँ, पर माग जानुबाट यताबाट हो होइन, अब यहाँबाट निस्किन्छ कि त्यहाँबाट निस्किन्छ भन्ने कुरा हो, हामी पहिला यहीँबाट गएको स्कुलहरू थुप्रै गाडीहरू पनि छ, थुप्रै गाडीहरू लाइनमा छ सर होइन, ए मेरा घर छोड्दा फेरि भिडियो पम्पी होला पशु पति मेरा बा ओधेर यो पशु तिमी पार्किङ कहाँ आप्यो, पार्किङ कहाँ आप्यो, हिँडानु मिल्छ त आइसक्यो यहाँ होइन, लाएको रहेछ राख्ने कहाँ हो, बाइक राख्ने कहाँ हो, बाइक राख्ने, बाइक राख्ने मेसो गर्दैछु, यसो जुगाड जुगाड कम्पनी ओके, मैले जुगाड कम्पनी गर्दैछु यताबाट, ल आइम अन ड्युटी होइन, यता चाहिँ चलिरहेछ, म यो फिल्डमा एक्लै दौडिरहेको हो होइन, अब फोटोसुट गर्ने काम हुन्छ त्यही हो,
देखाएको हो क्या आज क्यामेरा ल तर कालो आ कालो खतम आ यार यताको साइडबाट अलि राम्रो आउँछ होला यार त्यही हो प्रोग्राम सकिँदा त सक्यो होइन तर म त निस्केँ मेरो काम चाहिँ सक्यो होइन भोलि र पर्सि पनि आउँछ होला सायद होइन दुई दिनसम्म त्यसपछि चाहिँ काम छ आफ्नै स्कुलको अझै एकवटा खिच्न भएको हुन्थ्यो भनेको तर प्रोग्रामै सुरु भएन कि बिचमा चाहिँ के भएर अरू किरा छ त्यो अनि अल्छी लगाइ हिँड्यो गाइस हेर्न सक्नुहुन्छ बाडेङ्गा ब्लग सिधा हेर्दै त क्यामेरा हेर उजेल देखाएको रे कता हामी आउनु यसो यता ल हाम्रो यो के अरे व्यापारीसँग हामी जाँदैछौँ हामी फोटो खिच्ने मसँग आउनु होला ल ठिक छ आजको स्पोन्सर तिमी हो कि नि लाउन हो नि जिन्दगी पहिले चाहिँ बोलेको फेरि पुऱ्याएको छैन नि पुऱ्याउनु पर्यो त्यहाँ ल हेर त तिनवटा भ्लगर भेट भएछ नि यहाँ त ए चारवटा चारवटा मिटअप हो मिटअप ल हामी चाहिँ अहिले सालजना जान लाग्छौँ हाम्रो यहाँ बाडेङ्गा भ्लग हुनुहुन्छ होइन हामी एक यहाँ दाइलाई भेट्न जान लाग्छौँ हाम्रो अमृत दाइलाई भर्खरै कुरा भएको थियो उसँग के अरे बाडेङ्गासँग हाम्रो अभिषेक कार्की बाडेङ्गा भ्लगसँग चाहिँ कुरा भएको थियो दाइको अनि म सालजन ल्याउँदैछु भन्ने कुरा गर्नुभएको छ अहिले ओहो राइडर हो राइडर हो त्यही भएर हामीले जान लाग्छौँ अहिले म सालजनी म मुर्गिया गएर आएँ फेरि अघि नै अनि त्यसपछि चारोमा आएको यसो यता काम थियो एउटा अब फेरि अब सालदेखि पुगेर फर्किने हो अब त्यो बाइकमा जाने हो हेरौँ त्यो बाइक कसैको चलाउँछ आज चाहिँ हामी बाडेङ्गा भ्लगको बाइकमा छौँ जे होस् बुढोले यहाँ यहाँ राखेको छन् कि यहाँ कता कता राखेको छन् कताबाट स्टार्ट गर्ने बाडेङ्गा भ्लग चाहिँ यहाँ पछाडि छन् होइन ल अब त्यही लाग्यो हामी लाग्यौँ सालदेखि ओ पढा त जहाजमा चढे जस्तो हेऱ्यो यो बाइक त जहाजमा चढे जस्तो छ त यो बाइक त पुरै जहाजै चलाए जस्तो छ हेऱ्यो यो बाइक त अत्र मजा आउने जस्तो क्या ठिक्कको छ पुरै खुट्टा चलाएर त छैन होला मजाको क्या एकदम भिआइपी सिटवाला अगाडि मेरो ब्यागले गर्दा हल्का मिलेर आएन नत्र भने त यस्तो मजाको थियो ब्रेक मैले बाइकको खासै के मेसेज भन्नु त्यो ब्रेक ब्रेक मजाले ल हामी चाहिँ अहिले सालजनीमा छौँ होइन अनि मैले चाहिँ हाम्रो एक या दाईसँग भेट भइसक्यो एकछिन गफसप गरियो अहिले चाहिँ दाई यता हुनुहुन्छ होइन दाई यहाँ हुनुहुन्छ हामी चाहिँ यहाँ सालजन्डी छौँ अब दाई चाहिँ अब भोलि यहाँबाट पोखरा निस्किनुहुन्छ अनि त्यही हो एकदमै खुसी लाग्यो
सबैजना अब ब्रदरको सब्सक्राइबर फ्यामिली सबैजनालाई सम्झेको छु होइन अब सबैलाई एउटा राइड अर्गनाइज गर्ने भनेको सकिएन तर नेक्स्ट टाइम चाहिँ अभियसली एउटा अभिषेक विजय हामी मिलेर चाहिँ एउटा राइड अर्गनाइज गर्नु पनि छ अनि त्यही छ अब खुसी लाग्यो उहाँलाई भेटेर उहाँलाई पनि च्यानललाई माया गरिदिनु होला उहाँको करियर फोटोग्राफी पनि गर्नुहुन्छ ब्रदरले सबैलाई हामी चाहिँ अब पोखरा पनि भेटिन्छ अब छिटै नै दाईको बाइक चाहिँ यो यो फुल लोडेड छ दाईको बाइक एकदम 310 सही हो सही हो ल फ्याक्ट्री टिम भवाल छ चलाउँ त अब अरू पछि चलाउँ ल ठिक छ हो यो यो चाहिँ हो एकदम दामी हुन्छ सही हो सही हो ल हामी चाहिँ लाग्यो यहाँबाट हाम्रो बाडङ्गाको बाइक तेल छ नि ल हामी चाहिँ यहाँ दाईलाई भेट्यो होइन धेरै खुसी लाग्यो दाईसँग धेरै कुराहरू सेयर भयो होइन नयाँ नयाँ कुराहरू पनि थाहा पाइयो इभन अब यही गोप्रो भयो ट्राभलको लागि दाई चाहिँ अब स्टेट नेपाल चाहिँ हाम्रो नेपालको पूर्व पश्चिम राइड गर्नुभएको थियो अनि त्यहाँको चाहिँ अब नयाँ नयाँ कुराहरू भयो जस्तो अब हाम्रो बजेट मेन कुराहरू चाहिँ बजेट हुन्छ बजेट अनि त्यसपछि अब बाइक जाँदा ठिक होइन त्यो ड्राइभरको सबै कुरा भयो हाम्रो एकदम रमाइलो लाग्यो अब एकदम बिग थ्याङ्क्स टु हाम्रो बाडाको भ्लग होइन दाईसँग उहिलेदेखि नै भेट्ने कुरा थियो हाम्रो मैले मेसेज गरिरहेको थिएँ दाईको टाइमिङ मिल्नु पाएन दाई चाहिँ यही भएर आउनु हुन्छ लगभग गएर महिना दुई महिना जति कस्तो भयो अनि भोलि चाहिँ अब पोखरा जाने हुन्छ होइन त्यही भएर उहाँसँग चाहिँ धेरै नै कुरा सिक्न पाइयो यसै अब सबैजनालाई भेट्न मन छ होइन सबैजनालाई चाहिँ मलाई भेट्न मन छ अनि अब सबै अब पोखरा काठमाडौँकै हुनुहुन्छ उहाँहरूसँग पनि भेटेर कस्तो कुरा गरेर सबै बिख्यान यताउता भन्नुभन्दा पनि नयाँ नयाँ कुराहरूमा दाईसँगै अब अब सब्सक्राइबरको नाताले भए पनि जे भए पनि दाईसँग बसेर एकदम मजाले गफ गर्नु मन थियो एकजनासँग भेटियो धेरै खुसी लाग्यो आज दाईसँग भेट्दा होइन अब कुनै टाइममा चाहिँ दाईसँग भेट्न पाए हुन्थ्यो जस्तो चाहिँ भएको थियो अनि अहिले चाहिँ एकदम रमाइलो लाग्यो अनि अब हामी पोखरा गयो भने चाहिँ दाईसँग फेरि पनि भेट्छौँ होला दाईसँग कुरा भएको थियो पोखरातिरै हुनुहुन्छ अरे दाई चाहिँ अबको बसाइ त्यही हो ल म चाहिँ मेरो बाइकमा अब घरको लाग्दैछु कस्तो अप्ठ्यारो लाग्छ यार मेरो बाइक चलाउनु ओहो किन बाङ्गे बाङ्गे जस्तो फिल हुन्छ मेरो बाइक त त्यो बाइक चलाएको त यार अरूको बाइक चलाउनु हुन्न क्या हो त्यो बाइक चलाउनु के आनन्द फिल भइरहेको छ यो बाइक त कस्तो अप्ठ्यारो लाग्यो यार यसको मुभमेन्टै क्या दामी क्या सर जाने यो बाइक त के यस्तो यार चलाउनु झ्याउला जस्तो लाग्ने यार आफ्नो बाइक छ अनि अब घरतिर लाग्यौँ अब सिधै अब यहाँसम्म हेर्नुभयो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला अनि भ्लग चाहिँ अब यहीँ नम्बर हुन्छ होला होइन त्यही हो आजको काम भनेको चाहिँ स्कुलमा गयो स्कुलको प्रोग्राम सिकियो मार्फा सिकियो अब भोलि पनि जान्छु होला सायद होइन अनि मेन भनेको चाहिँ हाम्रो एकै दाईलाई भेट्न पाइयो त्यही यो सम्पूर्ण ठुलो कुरा दाईसँग अब भेट भयो मजाले बस्यो गफसफ गरियो रमाइलै भयो अरू दाईहरूसँग पनि भेट्नु छ मेन भनेको एसएनजेड सागर थापा होइन राइडी सागर त्यसपछि हाम्रो सौगात ब्लग सबैजनालाई भेट्नु मन छ मलाई मलाई चाहिँ एकदम स्पेसल्ली भेट्नु मन लाग्छ भने चारजना हो चार पाँचजना होइन अब अरूलाई चाहिँ अब भेट्दै गरौँला मेन यो चारजनाले भेट्न पाए हुन्थ्यो भन्ने हो एकजना भेट हुनुभयो होइन अब मधुर साहानी दाईपछि चाहिँ मैले भेट्न पाएको भनेको हाम्रो एकजना दाईलाई हो किनभने त्यो त्यसपछि अब हेर पहिला मिल्छ जुर्छ अब के हुन्छ हेर्दै गरौँला